लंबोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्कार दर्शक महानुभावहरु, तपाईं बेला हेर्दै हुनुहुन्छ गुप्तचरखबर.com र गुप्तचरखबर.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल लिएर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा पूर्ण भट्टराई। आउनुहोस् दर्शक महानुभावहरु, आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ। आज मिति 2078 साल माघ महिनाको 2 गते आइतबार, यी सम्बत 2022 जनवरी 16 तारिक, पौष शुक्ल पक्ष चतुर्दशी तिथि। आज नक्षत्र रहेको छ आर्द्र, करण रहेको छ ग्रह, योग रहेको छ इन्द्र। आजको सूर्योदय 6:55 हुनेछ भने सूर्यास्त 5:31 हुनेछ। सूर्य मकर राशिमा हुनुहुन्छ भने चन्द्रमा मिथुन राशिमा हुनुहुनेछ। दर्शक महानुभावहरू, आज जन्मेका बाल बालिकाको नरनको नाम पनि मिथुन राशिबाट जुड्नेछ। आजको दिनमा शुभ बेला रहेको छ बिहान 9:34 बिहान 10:54। यो सुन्दर बेलामा, यो शुभ बेलामा तपाईँले शुभ कामको थालनी गरी अघि बढ्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आजको राशिफलतर्फ प्रवेश गरौँ। मेष राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आमदनीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ। नयाँ काम प्रारम्भ हुनेछ, मेहनतले सम्मानित स्थान पनि दिलाउनेछ। भोलिको प्रभावले काममा फाइदा दिलाउनेछ। विभिन्न भौतिक साधन प्राप्त हुनेछन्, धन तथा ज्ञानको भण्डार पनि बढ्ने दिन रहेको छ। वृष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा काम बन्नुका साथै दिन लाभदायक र मनोरञ्जन पूर्ण रहनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। कामको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीले साथ राम्रै दिनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय रहेको छ। पहिरनले व्यक्तित्वमा आकर्षणता पनि ल्याउनेछ। मिथुन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा खर्च बढ्ने समय रहेको हुँदा धेरै रकम जोग गर्नुपर्ने जस्तो देखिन्छ। सोखले विलासी वस्तुहरूमा खर्च गराउनेछ। उठ्नुपर्ने रकम तत्काल उठाउँदा लाभांशमा पनि घाटा लाग्न सक्छ। आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नयाँ कुरा पाउन केही वस्तु त्याग्नु पर्नेछ। पछिका लागि लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ। कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। आमदमी बढ्नाले उत्साह जाग्ने, श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्री फड्को मार्ने समय रहेको छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। त्यो फाइदा हुने काम प्रारम्भ हुनेछ। खोजी गर्दा आमदानीका नयाँ स्रोत फेला पर्नेछन्। सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अवसर प्राप्त भए पनि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने जस्तो देखिन्छ। पुरानो हिसाब किताब सुल्झाउन समय लाग्नेछ। स्वार्थका लागि स्वाहिलो गाँस्नेहरूबाट सजग रहनुहुँदा मेहनतले जीवनशैलीमा सुधार ल्याउन सकिनेछ। व्यवसायमा धेरै फाइदा नभए पनि नियमित काम सम्पादन हुनेछ। नयाँ काम थाल्न केही समय पर्खनु परे पनि पूर्वाधार तयार गर्न सकिनेछ। कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुने दिन रहेको छ। तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। उपलब्धिको स्रोत प्राप्त हुनेछ भने प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। भाग्यले विभिन्न अवसर जुटाउनेछ र मेहनतले सफलताको उचाइमा पुर्याउनेछ। सानो प्रयत्नले सजिलै लक्ष्यमा पुग्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका समेत रहेको छ। तुला राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था हुन सक्छ।
बाध्यात्मक परिस्थितिले इच्छा शक्ति कुण्ठित हुनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। गोपनीयता भङ्ग हुनुका साथै धन बाहिरिन सक्छ। स्वास्थ्यका लागि आरबीआरमा ध्यान पुर्याउनु पर्ने जस्तो देखिन्छ। नतिजा सच्याउन काम दोहोर्याएर गर्नुपर्नेछ। वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन पनि कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको उत्साह पनि राम्रै पाउनुहुनेछ। अप्ठ्यारो परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवसायबाट आमदानी भइरहने सभौतिक वस्तुहरू समेत जुटाउन सक्ने दिन रहेको छ। धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। विशेष उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्नेछ। तापनि प्रयत्न गर्दा चुनौती चिर्दै काम बढाउन सकिनेछ। बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। मकर राशि रहनुहुने दर्शक महानुभावका लागि आजको दिनमा मेहनत गर्दा लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विद्यामा वृत्ति सहुलियत वा विशेष अवसर पनि प्राप्त हुनेछ। सहपाठीहरूलाई उछिन्दै पुरस्कार प्रशंसा आदि प्राप्त गर्न सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। पशुपालन र कृषिमा एकदमै राम्रो लाभ मिल्ने दिन रहेको छ। सन्तान वा अनुरायीको साथले पनि राम्रै उत्साह जाग्नेछ। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा व्यावसायिक काममा चुनौती देखिए पनि घरमा लक्ष्मी भित्याउने समय रहेको छ। मेहनत गर्दा अधिक फाइदा हुनेछ। साझेदार तथा आफन्तजन सहयोगीका रूपमा देखा पर्नेछन्। पहिले रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा लाभ हुनेछ। काममा अरूको भर पर्नु भन्दा पनि परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। तर महत्वाकांक्षी योजना अहिले नै सार्वजनिक नगर्दा राम्रो। मीन राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा कर्मयोगले लोकप्रियता दिलाउनेछ भने विशेष उपहार प्राप्त गर्ने समय रहेको छ। तर पहिलेका सहयोगीहरू प्रतिस्पर्धीका रूपमा देखा पर्नेछन्। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ने जस्तो देखिन्छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिद्वन्दीहरू बढ्नेछन् भने लाभांश बाढिन सक्छ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि लाभ उठाउन सफल हुने दिन रहेको छ। दर्शक महानुभावहरू, राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँको दिन शुभ रहनेछ। शुभम भवतु मङ्गलम्। शुभम भवतु मङ्गलम्। शुभम भवतु।